जस्तो धेरै मान्छेले भन्ने गर्छ म कस्तो सुत्नै सक्दिनँ, म त स्लिपिङ ट्याब्लेट नखाइ सुत्न सक्दिनँ यो इन्सोम्निया भन्छ कति मान्छेले होइन। जस्तो यो चाहिँ के हो डाक्टर साहब? यो जस्तो हजुरहरूले रिफर गर्ने चिज नै त्यो हो अथवा उसले नर्मल्ली आफै किनेर खान्छ त्यो, उसलाई त्यो ऊ सुत्न नसकेर होइन, अथवा के हो यो चाहिँ खासै कन्डिसन के हो? यो चाहिँ अनिद्रा इन्सोम्निया भयो। अब महिनामा 1-2 दिनसम्म निद्रा नहुनु या 40-50 कटेपछि निद्राको ड्युरेसन घट्दै जान्छ। जस्तै गरेर बच्चा बेलामा हाम्रो बेबी, जस्तै मेरो बेबी छ, ऊ दिउँसो पनि सुतिन्छ, राति पनि सुतिन्छ, जतिर पनि सुतिन्छ होइन। अब त्यो 18 महिना 20 महिनाको छ। अब जति तपाईँको उमेर बढ्दै जान्छ तपाईँको निद्रा घट्दै जान्छ। 40सम्म चाहिँ नर्मल्ली स्ट्याटिक होला, 40-50 पछि चाहिँ तपाईँको क्वालिटी अफ स्लिप, ड्युरेसन अफ स्लिप घट्दै जान्छ। किनभने बिस्तारै न्युरोनल डिजेनरेसन हुन थाल्छ, गिटीहरू बिस्तारै नसाहरू हल्का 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 सुक्दै जान सक्छ। अनि एज फ्याक्टर बढ्दै गएपछि निद्राको टाइम जस्तै गरेर तपाईँले हेर्नुभयो भने बुवाहरू, हजुरबुवाहरू, हजुरआमाहरू बिहानै उठ्दिनुहुन्छ। अब आफू लट्ठ परेको हुन्छ 7 बजीसम्म, उहाँहरू 4 बजी उठेर भजन गाइदिने, गीत गाइदिने, अनि बिहान उठेर यताउता घरमा के छ कसो छ, दिनभरि कति सुतेको यिनीहरू उठ्दैन भन्ने। अब हाम्रो किन उहाँहरू उठिसक्नुहुन्छ, उहाँलाई साथी चाहिएको हुन्छ, अब हामी लट्ठ परेर सुतिरहेको हुन्छ झुम्म परेर होइन। अब त्यो हाम्रो पनि त्यो फेज आउँछ होइन, हामी पनि चाँडै उठ्न थाल्छौँ एउटा समयपछि। त्यो एज फ्याक्टरले हो, त्यो एज फ्याक्टर एउटा 50, 60, 70 कटेपछि चाहिँ अलिकति ड्युरेसन 8 घन्टाबाट 7 घन्टा, 7 घन्टाबाट 6 घन्टा त्यसरी घट्दै जान्छ क्या एउटा होइन। 4 देखि 6 घन्टासम्म पुग्छ होइन, यो एउटा फ्याक्टर त्यो भयो। अर्को चाहिँ कहिलेकाहीँ अनिद्रा हुनु, ठाउँ नमिल्दा, परिस्थिति नमिल्दा, अथवा आज बिहान मेरो कन्फ्लिक्ट भयो, एकदम स्ट्रेस भयो, कोसँग झगडा पऱ्यो, अनि राति म त्यही सोचेर सुत्दाखेरि ढिलो निद्रा लाग्ने, त्यो पनि कहिलेकाहीँ नर्मल हुनसक्छ। तर तपाईँलाई दिनहुँ जस्तो निद्रा लागिरहेको छैन, आज पनि सुत्न खोज्यो, 9 बजी बेडमा पल्टेको, 12 बजिसक्यो, 1 बजिसक्यो, निद्रा लाग्दैन। अब 5-7 दिन 10 दिनपछि मैले के गर्न थाल्छु भने मोबाइल हेर्न थाल्छु क्या 1 बजाउनलाई। अब त्यो मोबाइल हेरेपछि झन् निद्रा लाग्दैन। मोबाइलले झन् के गरिदिन्छ भने मोबाइलबाट आएको रेजले ब्रेनमा एउटा पिनियर ग्ल्यान्ड भन्ने हुन्छ, त्यो पिनियर ग्ल्यान्डबाट मेलाटोनिन भन्ने चिज सेक्रेट हुन्छ। त्यो मेलाटोनिन भन्ने चिज जति घट्छ त्यति निद्रा कम हुन्छ। अब उसले के गरिदिन्छ, त्यो मेलाटोनिन भन्ने सेक्रेसनलाई बन्द गरिदिन्छ त्यो रेजले। ओके, जसले धेरै मोबाइलको प्रयोग बढी गर्छ उसको निद्राको डिस्टर्बेन्स। त्यही भएर तपाईँ यु विल बी सरप्राइज्ड, अहिलेको यङ जेनेरेसन्सहरू 15 वर्ष 14 वर्षको बच्चाहरू निद्रा बिग्रियो भनेर आइरहनु भएको छ। हामी जुन चाहिँ पहिला 50 वर्षको मान्छेलाई खुवाइरहन्थ्यौँ तपाईँ, अब अहिले 15 वर्षको बच्चा आएर मलाई निद्रा लाग्दैन भन्दा हामी आफै के भन्नुहुन्छ भने जस्तो